प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष दाहाल 3 दिने भारत भ्रमण सकेर स्वदेश फिर्ता। भाजपाका अध्यक्ष नड्डासँग भेटवार्ता। द्विदेशीय सम्बन्धका बारेमा छलफल। भारतीय प्रधानमन्त्री मोदीसँग भने भेट हुन सकेन। 1 वर्ष अघि सत्ताबाट बाहिरिएपछि प्रतिपक्षी बनेको एमालेको भूमिकालाई लिएर प्रश्न गरिँदै अदालतको परमादेशलाई नकारात्मक भाष्य बनाएर समय व्यतीत गरेको टिप्पणी। पेट्रोलियम पदार्थमा पूर्वाधार कर बापत मूल्य समायोजन भएको रकम आयल निगमलाई अनुदान दिने सरकारको निर्णय। युक्रेनबाट 5,000 बढी बालबालिका सहित 30,000 युक्रेनीलाई आफ्नो देशमा लगेको रुसको दाबी। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड विरुद्ध नेपाल निरीह ब्याटिङ आज पनि चलेन। 36औं ओभरमा नेपाल 128 रनमै अल आउट। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय जनता पार्टी र माओवादी बीच एक अर्काको आमन्त्रणमा दुवै देशमा संयुक्त कार्यक्रमहरू गर्दै जाने समझदारी गर्नुभएको छ। भाजपा कार्यालयमा आज अध्यक्ष जेपी नड्डासँगको भेटपछि अध्यक्ष दाहालले दुई पार्टीको सम्बन्धलाई दुई देशबीचको सम्बन्ध बलियो बनाउनका लागि गरिएको प्रस्तावलाई समर्थन गरेको बताउनुभयो। फलदायी र उपलब्धिमूलक कुराकानी तपाईहरुलाई थाहा छँदैछ, म भारतीय जनता पार्टीको दुनियाँको सबभन्दा ठुलो पार्टी राजनीतिक पार्टीको रूपमा अहिले स्थापित छ। त्यसको प्रेसिडेन्ट जेपी नड्डाजीको आमन्त्रणले आया था। आज म यो अफिसमा आएर म्यानेजमेन्ट पार्टी अफिस कसरी चलेको छ, यहाँ व्यवस्थापन कस्तो छ भन्ने बारेमा बुझ्दा म धेरै उत्साहित भएको छु र दुई पार्टीको सम्बन्धलाई दुई देशको सम्बन्ध बलियो बनाउनको लागि राम्रोसँग बढाउनु पर्ने नड्डाजीको प्रस्तावलाई मैले समर्थन गरेको छु। भारत भ्रमणका क्रममा निकै राम्रो वातावरणमा फलदायी र उपलब्धिमूलक कुराकानी भएको उहाँले उल्लेख गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट हुने सम्भावना रहेको बताइए पनि सो हुन सकेन। भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रसाद नड्डाको निम्तोमा दिल्ली जानुभएका दाहालको भ्रमणको प्रमुख एजेण्डा नड्डासँगको भेटघाट र छलफल मात्रै रहेको दाहालको सचिवालयले जनाएको छ। दाहालका स्वकीय सचिव रमेश मल्लले भारतीय प्रधानमन्त्री मोदीको समय मिलेको खण्डमा भेट हुने सम्भावना वा अनुमान मात्रै गरिएको बताउनुभयो। हिजोको एक कार्यक्रममा दाहालले सीमा विवाद, 1950 को सन्धि र इपिजी प्रतिवेदन सम्बन्धी विषयहरूमा कूटनीतिक वार्ताबाट समाधान गर्नुपर्ने कुरा उठाउनु भएको थियो। दाहालले त्यो प्रसंग अन्य भेटघाटमा पनि उठाइएको बुझिएको छ। कतिपयले त्यसै कारणले पनि मोदीसँगको भेटघाटको प्रबन्ध मिलाउन विदेश मन्त्रालयले अनिच्छा देखाएको हुन सक्ने विश्लेषण गरेका छन्। गत शुक्रबार भारत भ्रमणमा जानुभएका दाहाल आज स्वदेश फर्किनु भएको हो। भारतीय जनता पार्टीका अध्यक्षको निम्तो मान्न दिल्ली पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भ्रमणले दुई पार्टी बीचको सम्बन्ध सुधार हुने अपेक्षा धेरैको छ। तर आफ्नै पार्टीका अध्यक्षका निम्तालुलाई भेट नदिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भाजपाकै नेताहरूलाई पनि आश्चर्य र अप्ठ्यारोमा पारिदिनु भएको छ। मोदीसँग भेट नहुनुले मात्रै दाहालको भ्रमणलाई अपुरो भन्न मिल्छ त? एक टिप्पणी। राजनीतिमा समयले बोक्ने सन्देश महत्त्वपूर्ण मात्र हुँदैन, पात्र र प्रवृत्तिको इतिवृत्तान्त पनि कहिदिन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणलाई पनि समयकै कसीमा परख गर्ने हो भने यसबाट मूलत 3 वटा निचोड निकाल्न सकिन्छ। 1. चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ चियान छाओको नेपाल भ्रमण लगतै दाहालको भारत भ्रमण माओवादी केन्द्रको आवश्यकता भन्दा पनि भारतको चासो बढी देखिएको छ। नेपाली नेताहरू हामीले बोलाएको कुनै पनि समय भारत भ्रमणमा निस्किन्छन् भन्ने सन्देश चीनलाई दिन यसपटक पनि भारतीय संस्थापन पक्ष सफल भएको छ। वामपन्थी गठबन्धनलाई बलियो बनाउनु नै श्रेयस्कर हुने सदिच्छा र चासो चीनिया पक्षबाट प्रकट भइरहेका बेला दाहाललाई दिल्ली बोलाएर भारतले छिमेकी चीनलाई आफू नेपाली नेताहरूको ठुल दाजु भएको मनोवैज्ञानिक सन्देश दिन खोजेको छ। भारतीय पक्ष नेपालमा वामपन्थी गठबन्धन नबनोस् भन्ने चाहना राख्ने र अहिलेको गठबन्धन बलियो बनाएर जाने सन्देश दाहाल दिल्लीबाट दिन चाहनुहुन्थ्यो। तर यो मामिलामा पनि बाजी भारतले मार्यो। चीनलाई समयानुकूल सन्देश, त्यो पनि नेपालकै कम्युनिस्ट पार्टीका अध्यक्ष मार्फत दिएर। 2. भारत जानु अघि अध्यक्ष दाहालले यसपटकको भ्रमण सद्भावनाको रहेको र कुनै निश्चित विषय केन्द्रित नरहेको स्पष्ट पार्नु भएको थियो।
भारतीय जनता पार्टीका अध्यक्षको निम्तोमा दिल्ली पुगेका दाहालले भारतीय सत्ता पक्षका उच्च अधिकारीहरूलाई भेट्नुभयो। भारतीय पक्ष नेपालका प्रमुख राजनीतिक शक्तिहरूसँग राम्रो सम्बन्ध स्थापित गर्न चाहेको देखिन्छ, तर दक्षिण छिमेकीसँग कस्तो सम्बन्ध बनाउन चाहन्छौं भन्ने बारे हाम्रा सबैजसो राजनीतिक पार्टीहरू अलमलिएको समयमा भएको दाहालको भेटले पनि यसलाई प्रश्न पार्न सकेन। भाजपाको निम्तोमा दिल्ली पुगे पनि दाहाललाई फराकिलो कूटनीति र शिष्टाचार प्रदर्शन गर्दै सत्तारूढ बाहेकका नेताहरूलाई पनि भेट्ने मौका थियो, जसलाई उहाँले सदुपयोग गर्न सक्नु भएन। 3 भारत भ्रमणकै क्रममा दाहालले शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै 1950 को सन्धि, सीमाको मुद्दा र प्रबुद्ध व्यक्ति समूह EPG को प्रतिवेदनका बारेमा पनि कुरा उठाउनु भएको थियो। उहाँले असल छिमेकीले एक अर्काको चासो र संवेदनशीलतालाई ध्यानमा राखेर विवादित विषय सुल्झाउनु पर्ने बताउनु भएको थियो। यो अभिव्यक्ति आउनु अघिसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग दाहालको भेट हुने सम्भावना उहाँकै सचिवालय र भारतीय विदेश मन्त्रालयका अधिकारीहरूले व्यक्त गरेको समाचार कान्तिपुर दैनिकले आइतबारको अङ्कमा प्रकाशित गरेको छ। आइतबार दिउँसोको लागि तय भएको सम्भावित भेटवार्ता नगरी दाहाल स्वदेश फर्किसक्नु भएको छ। भारत आफ्नो रुचि नभएको विषयमा आएका टिप्पणी र धारणालाई कसरी देखे नसुने झैं गर्छ भन्ने अर्को उदाहरणको रूपमा पनि यसलाई लिन सकिन्छ। आफूलाई अरुचिकर लागेका विषयमा न स्थापित संयन्त्र न त अनौपचारिक मञ्चको प्रयोग नै भारतीय पक्ष चाहन्छ भन्ने सन्देश पनि दिन खोजिएको छ। अमेरिकी विद्वान वारेन बेनिसले भनेका छन्, नेता बन्नु भनेको आफै बन्नुको पर्यायवाची हो। यो एकदमै सरल पनि छ र उत्तिकै कठिन पनि। आफै बनेर अरूलाई प्रयोग गर्ने वा नबनेर अरूलाई प्रयोग गर्न दिइरहने उपयोगितावादलाई सिद्धान्त र व्यवहारमा लागू गर्ने नेपाली कम्युनिस्ट नेताको छवि बनाएका पुष्पकमल दाहालले अब सोच्ने बेला आएको छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 1 वर्ष पूरा भएको सन्दर्भमा सरकारले गतिलो काम गर्न नसकेको भनेर व्यापक विरोध र आलोचना भइरहेका छन्। खास गरी प्रमुख प्रतिपक्ष एमाले सरकार पूर्णतः असफल भएको आरोप लगाएको छ। तर उसले भने प्रतिपक्षको धर्मनिर्वाह चाहिँ कति गर्न सक्यो त भन्ने सवाल तिर्सिएको छ। कतिपयले सत्ताबाट बाहिरिनु परेको पीडा र आक्रोशमा एमाले गएको 1 वर्ष व्यतीत गरेको टिप्पणी गरेका छन्। प्रतिपक्ष जब कमजोर हुन्छ वा आफ्नो कर्तव्य निर्वाहमा उचुक छ तब सरकार बेलगाम बन्छ भनिन्छ। जनताको भाषा बोल्ने प्रतिपक्ष कमजोर हुँदा दुःखको भोक्ता पनि जनता नै हुन्छन्। लोकतन्त्र त्यसबेला मात्र सबल हुन्छ जब प्रतिपक्ष सत्तामा साझेदारी गर्ने उद्देश्यले नभई सत्ताका गैर कानूनी निर्णय र राज्य स्रोतको दुरुपयोगलाई चुनौती दिन सक्ने नैतिक जगमा उभिएको हुन्छ। तर के पछिल्लो 1 वर्षको अवधिमा प्रतिपक्षमा रहेको एमाले यी सबै कुरामा आफूलाई खरो रूपमा उतार्न सक्यो त? माओवादी केन्द्र संघको एकीकरण भंग हुनु नै एमालेका लागि ठूलो धक्का थियो। त्यसै बीचमा आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले पनि पानी बाराबार गर्दै पार्टी नै छोडेर अर्को दल खोलेपछि एमाले घाइते बाघ जस्तै बन्यो। संसदमा आम जनताको सवालमा बोल्नुपर्ने, प्रतिपक्ष बनेर सरकारलाई खबरदारी गर्नुपर्ने धर्मै छोडेर पार्टी भित्रको आन्तरिक रिसिभी र असन्तुष्टि संसदमा पोख्यो। आफ्ना नेताहरूको नाम हटाउन सभामुखलाई गरेको आग्रह पूरा भएन भनेरै उसले 9 महिनासम्म जनताको आवाज कुण्ठित पार्यो। अदालतमा विचाराधीन विषयलाई संवैधानिक व्यवस्था विरुद्ध गर्नै पर्छ भनेर दबाव सृजना गर्दै उसले संसदलाई नै अनिर्णयको बन्दी बनायो। 2078 साल भदौ 23 गतेदेखि झण्डै 9 महिना संसद अवरोध गरेकोमा स्थानीय तहको निर्वाचन नतिजाले भने उसलाई संसद खोल्न प्रेरित गर्यो। चुनावपछि नयाँ घटनाक्रम विकसित भएको भन्दै उसले अवरोध अन्त्य गर्यो। हाम्रा आफ्ना मान्यताहरू यथावत छन्, तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले यो अवरोधलाई, हाम्रो विरोधलाई फरक ढंगले प्रस्तुत गर्ने एउटा निर्णय गरेका छौं। प्रतिपक्ष संसदमा अर्को प्रतीक्षारत सरकार पनि हो। संसदीय लोकतन्त्रको सुन्दरता सायद यही पनि हो। तर संसदमा सशक्त रूपमा उपस्थित हुनुको सट्टा अधिकांश समय एमाले नेतृत्वले नै पार्टीबाट निस्किएर गएका माधव नेपालको कि त एकीकरण टुङ्ग्याएर हिँडेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सत्तो शराबमै बिताए। 2-4 जना देशलाई माया नगर्ने, आफ्नो स्वार्थका लागि जे पनि गर्न तयार हुने कुलंगार भस्मासुरहरूले पार्टी छोडे भन्दैमा यो आन्दोलन कमजोर हुनेवाला छैन। नेकपा एमाले वर्तमानमा जे जस्तो अवस्थामा छ जग जाहेर छ। यसअघि 2074 सालमा आफूलाई पहिलो दलको
दलको रूपमा दर्ज गर्न सफल भएको एमाले विभाजनको मार खेपिरहेको छ। सर्वोच्च अदालतको परमादेशलाई नकारात्मक बिम्ब र भाष्य बनाएको एमाले आफ्नो नेतृत्वको सरकार हुँदा दुई पटक संसद विघटन गरेको लगायत गल्तीलाई स्वीकारेको पाइँदैन। तर पछिल्लो पटक एक कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले घुमाउरो तरिकामा गल्ती भएको बताएका छन्। मैले नै एकीकरण एकता गरेको थिएँ, तर त्यो जोगाउन सकिएन। त्यस्तो अवस्थामा हाम्रो तर्फबाट कुनै कमी कमजोरी छैन भन्न सकिँदैन। हामीले सम्झाउन सकेनौँ, उनीहरूले फिजाएका भ्रमलाई तोड्न सकेनौँ, उनीहरूलाई गलत बाटोमा जान दिनबाट रोक्न सकेनौँ। यस्ता हाम्रा पनि कमीहरू रहेका होलान्। आफ्नो पार्टीले सरकारमाथि दबाव सृजना र खबरदारीको भूमिका निर्वाहमा कुनै कसर बाँकी नराखेको दाबी गर्दै गर्दा पनि एमाले भित्रकै केही नेताहरूले भने प्रतिपक्षका हैसियतमा जति काम गर्नुपर्ने सो गर्न नसकेको स्वीकारेका छन्। एमाले नेता विशाल भट्टराई भन्छन्, कडा रूपमा प्रस्तुत भयो भने एमाले उत्तेजक भयो, आक्रामक भयो, रचनात्मक विपक्षी भएन भन्छन्। मैले अलिकति क्रिएटिभ खालको भूमिका निर्वाह गर्यो भने कमजोर जस्तो भयो भन्छन्। यसबीचमा अर्थ मन्त्रालयमा बजेट निर्माणका क्रममा भएको अनियमितता र देशका विरुद्धमा भएका गतिविधिलाई हामीले सच्याउनका लागि अर्थमन्त्रीलाई पदमुक्त गर्ने काम एमालेको तर्फबाट भयो र बाहिर बसेर एमाले प्रतिपक्षको जुन भूमिका खेलेको छ त्यो विगतमा कुनै पनि पार्टीबाट भएको थिएन। अझै पनि यथोचित मात्रामा अझै पनि गर्न सकिरहेका छैनौँ। सरकारमाथि गरेका केही आलोचना र खबरदारीले मुलुकमा ठूलै महत्त्व राख्ने निर्णय र फैसलाहरू भएको भन्दै एमाले जस लिइरहेको छ। तर त्यही संसदमा आफ्नो भूमिका थप सशक्त हुन नसकेको भन्दै केही नेता त्यति सन्तुष्ट छैनन्। ती मध्येकै एक हुन् नेता बिन्दा पाण्डे। जसरी हामीले संगठित हिसाबबाट उठाउनु पर्थ्यो र नागरिकहरूका सवालहरू, तमाम सवालहरू जुन छन् होइन, मलका सवाल छन्, अहिलेको चाहिँ अब यो महँगीका सवालहरू छन्, शिक्षा क्षेत्रमा भएका चाहिँ नि जुन अव्यवस्थाका कुराहरू छन्, अब स्वास्थ्य क्षेत्रमा भएका चाहिँ नि जुन खालका चाहिँ विकृतिहरू नै पनि छन्, यी तमाम कुरामा चाहिँ जति जुन तहमा चाहिँ नि खबरदारी गर्नु पर्थ्यो त्यसमा चाहिँ हामीले पनि अलिक सशक्त र संगठित हिसाबले गर्न सकेका छैनौँ। प्रतिपक्ष सरकारको मूल मान्यता र खबरदारीमा भन्दा ससाना नारा र मुद्दामा मात्रै अल्झिएको जानकारहरू बताउँछन्। पार्टीदेखि संसदसम्म आफ्नो भूमिकामा सन्तुलन कायम गर्न नसक्नुका साथै सैद्धान्तिक विवेचनामा प्रतिपक्ष चुकेको विश्लेषक सोमत घिमिरेको तर्क छ। संसदमा के गर्ने हो, सडकमा के गर्ने हो, पार्टीका बीचमा के गर्ने हो भन्ने खालको सन्तुलन चाहिँ केही पनि भएन। मुद्दाबाट विचलित छ एमाले, अलिकति कुण्ठाग्रस्त जस्तो, अलिकति ईर्ष्याग्रस्त जस्तो, मुद्दाभन्दा बाहिर पोलिटिक्स गर्न खोज्ने जस्तो देखियो झन् यो बीचमा त। पछिल्लो एक वर्षमा प्रतिपक्षीको भूमिकासँगै पार्टीको आन्तरिक किचलो मिलाउँदैमा एमालेको समय बढी व्यतीत भएको छ। सत्ताबाट बाहिरिएपछि पार्टी महाधिवेशन गरेको एमालेमा असन्तुष्टिका स्वरहरू प्रकट हुने गरेका छन्, तर नेतृत्वले त्यसमा खासै चासो दिएका छैनन्। सत्ताबाट विमुख हुँदाको आक्रोश वा उत्तेजना जे राखे पनि एमाले मुलुकको ठूलो पार्टी भएकोले आगामी दिनमा उसले चाल्ने कदमले राष्ट्रिय राजनीतिलाई प्रभावित पार्ने देखिन्छ। अर्कोतर्फ आगामी चुनावमा एमाले एक्लै प्रतिस्पर्धा गर्ने आँट गर्छ वा उसका नेताहरूले विभाजनकारीको उपमा दिएका माओवादी केन्द्र र एकीकृत समाजवादीसँग मिलेर अघि बढ्ने प्रयास गर्छ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुनेछ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले पेट्रोलियम पदार्थमा पूर्वाधार कर बापत मूल्य समायोजन भएको रकम 59 करोड 86 लाख 80 हजार रुपियाँ आयल निगमलाई अनुदान दिने भएको छ। गत शुक्रबार बसेको मन्त्री परिषदको निर्णय आज सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले इन्डियन अयल कर्पोरेसनलाई भुक्तानी दिन अपुग 7 अर्ब रुपियाँ लगानी गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक कुलदेव थापालाई अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा गर्ने निर्णय भएको छ भने माथिल्लो कर्णाली जलविद्युत परियोजनाको वित्तीय व्यवस्थापनको म्याद 2 वर्ष थप गर्ने निर्णय भएको छ। मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षण गर्ने क्रममा दुर्घटनामा परि दिवंगत भएका इन्जिनियर सतीश कुमार गोहित र सवारी चालक राधाकृष्ण थापा मगरको परिवारलाई क्षतिपूर्ति स्वरूप 5-5 लाखका दरले आर्थिक सहायता दिने र जुरे पहिरो पीडित समुदायका लागि जनस्तरमा सङ्कलित रकम फुकुवा गर्न स्वीकृति दिने निर्णय पनि भएको छ।
नवनियुक्त उपसभामुख पुष्पा भुसालले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा एक कार्यक्रमका बीच उपसभामुख भुसालले आज शपथ ग्रहण गर्नुभएको राष्ट्रपति कार्यालयका सूचना अधिकारी सागर आचार्यले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सभामुख अग्निप्रसाद सापकोटाले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ ग्रहण गर्दै उपसभामुख भुसालले इमानदारीतापूर्वक आफ्नो जिम्मेवारी सम्हाल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भुसाल गत शुक्रबार उपसभामुख पदमा निर्वाचित हुनुभएको थियो। 2076 माघदेखि उपसभामुख पद रिक्त रहँदै आएको थियो। भारतीय ऑयल कर्पोरेशनबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि तत्काल मूल्य समायोजन नहुने भएको छ। यसअघिको नोक्सानीको असर परिरहेकाले उपभोक्ताका लागि नयाँ मूल्य सूची तत्काल लागू नहुने नेपाल आयल निगमले जनाएको हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेर आएसँगै भारतीय ऑयल कर्पोरेशनले पनि पेट्रोलियम पदार्थमा मूल्य घटेको नयाँ सूची पठाएको थियो। वैशाख 21 यता पछिल्लो पटक एकजनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 73 दिनपछि पछिल्लो पटक कोरोना संक्रमित एकजनाको मृत्यु भएको हो। कुल 3041 नमूना परीक्षण गर्दा 135 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 59 जना संक्रमण मुक्त भएका छन्। यस्तै हाल सक्रिय संक्रमितको संख्या 1439 पुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। स्वास्थ्य क्षेत्रमा क्रियाशील ट्रेड युनियन र पेशागत संघ संगठनहरूको माग सम्बोधनका लागि स्वास्थ्य मन्त्रालयले 7 सदस्यीय कार्यदल गठन गर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य राज्य मन्त्री हिराचन्द्र केसीले मन्त्रालयका अधिकारीको संयोजकत्वमा कार्यदल गठन गरिने बताउनु भएको हो। गठन हुने कार्यदलले समस्या मात्र नदिई तत्काल दीर्घकालीन अवस्थामा के गर्न सकिन्छ भनेर सुझाव दिने उहाँले बताउनु भयो। त्रिभुवन विश्वविद्यालयमा देखिएको शैक्षिक व्यथिति एवं राजनीतिकीकरणप्रति 7 विद्यार्थी संगठनहरूले संयुक्त रूपमा सरकारको ध्यानाकर्षण गराएका छन्। आज एक संयुक्त विज्ञप्ति जारी गर्दै विश्वविद्यालयको शैक्षिक अवस्था सुधार गर्न विश्वविद्यालयसँगै सरकारको पनि ध्यानाकर्षण गराएका हुन्। केही समय अगाडि विश्वविद्यालयले व्यवस्थापन संकायमा लिएको परीक्षाको प्रश्नपत्र दोहोरिएको र निजी कलेजको आन्तरिक प्रश्नपत्रसँग हुबहु मिलेको भन्दै विश्वविद्यालयको ध्यानाकर्षण गराइएको छ। संयुक्त विद्यार्थी संगठनहरूले छानबिनका लागि अवकाश प्राप्त प्राध्यापकको नेतृत्वमा उच्च स्तरीय छानबिन कमिटी गठन गरी सत्य तथ्य बाहिर ल्याउन माग गरेका छन्। कर्णाली प्रदेशका स्थानीय तहमा 3 अर्ब 48 करोड 35 लाख रुपियाँ बेरोजु रहेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 59औं वार्षिक प्रतिवेदनमा आर्थिक वर्ष 2077-78 मा कर्णालीका 79 स्थानीय तहमध्ये 78 स्थानीय तहको पेस्की सहितको बेरोजु 3 अर्ब 48 करोड 35 लाख रुपियाँ देखाइएको हो। कर्णालीका 24 नगरपालिकाहरूको 1 अर्ब 33 करोड 41 लाख रुपियाँ बेरोजु देखिएको छ। गाउँपालिका 54 मध्ये 2 अर्ब 14 करोड 94 लाख रुपियाँ कुल बेरोजु देखिएको छ। कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो। पर्वत डायरीबाट रामकृष्ण लामिछानेको नमस्कार। पर्वतका 31 विद्यालयलाई भवन, शौचालय, खानेपानी सहितका संरचना निर्माणमा आएको भुक्तानी रकम कोष तथा लेखा नियन्त्रकको कार्यालयले रोकेको छ। शिक्षा विकास तथा समन्वय इकाइ पर्वतका अनुसार संरचनाको अनुगमन र मूल्याङ्कनको नतिजापछि कोलेनिकामा भुक्तानीलाई निकासा रोकेको छ। असार 25 गतेपछि अत्यावश्यक योजनाहरूको कार्यक्रम नरहेको भन्दै भुक्तानी रोकिँदा विद्यालयहरू मर्कामा परेको शिक्षा इकाइ पर्वतका प्रमुख रामेश्वर लामिछानेले बताउनुभयो। राज्यका कुनै पनि संयन्त्रको ध्यान नपुगेपछि जिल्लाका 7 स्थानीय तहलाई जोड्न निर्माण भएको मोटरेबल पुल निर्माण गर्न स्मृति प्रतिष्ठान जुटेको छ। दोबिल्लाको मोदी खोलाको पुल लामो समयदेखि मर्मत नहुँदा जनताको गुनासो सम्बोधन गर्न आफूहरू लागेको अमृत जोशी स्मृति प्रतिष्ठानका सचिव माधव पौडेलले बताउनुभयो। स्थानीय, प्रदेश र संघीय जनप्रतिनिधिलाई यो समस्या अवगत हुँदा समेत बेखबर भएपछि तत्कालको खाँचो टार्न प्रतिष्ठान जुटेको हो। पर्वत सदरमुकाम कुस्मामा महिलाहरूको मात्रै लगानीमा मिलनचोक बहुद्देश्यीय सहकारी संस्था सञ्चालनमा आएको छ। मिना थापा बानियाको नेतृत्वमा स्थापना गरिएको सहकारीमा 59 जना महिला शेयर सदस्य छन्। संस्थाको कुल शेयर पुँजी 1 करोड 24 लाख रहेको छ। सहकारीले कारोबार समेत थालेको छ। कोभिड पछि देखिएको आर्थिक मन्दीको समयमा विपन्न र आर्थिक अभाव झेल्दै गरेका समुदायलाई निशुल्क खाता खोल्ने र सुलभ कर्जा प्रवाह गर्न सञ्चालनमा ल्याइएको उपाध्यक्ष इन्दु तिवारीले बताउनुभयो।
पर्वतमा यस वर्ष काँक्रोको बिउ उत्पादन भत्तै घटेको छ। सिनापानी र रोगकिराको प्रकोपका कारण अघिल्लो वर्षको तुलनामा यस वर्ष 41% कमी आएको कृषि ज्ञान केन्द्र पर्वतले जनाएको छ। जिल्लाको फलेवास नगरपालिका वार्ड नम्बर 11 पाङराङ र जलजला गाउँपालिका वार्ड नम्बर 7 धाइरिङमा विगत लामो समयदेखि काँक्राको विभिन्न जातको बिउ उत्पादन हुँदै आएको छ। हवस् त पर्वत डायरी आजलाई यति नै। रामकृष्ण लामिछाने बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गत आर्थिक वर्षमा 2,18,000 मेट्रिक टन मल बिक्री भएको जनाएको छ। मन्त्रालयले 2,64,000 मेट्रिक टन मल आयातको सम्झौता गरे। बमोजिम 1,91,500 मेट्रिक टन मल आयात भएको र बाँकी मल मौजदात रहेकोमा सो मात्रामा मल बिक्री गरेको हो। नेपालले भारतसँग गरेको G2G सम्झौता मार्फत 5 वर्षका लागि 1,50,000 देखि 2,10,000 मेट्रिक टन मलका लागि हस्ताक्षर भएको छ। अन्य राष्ट्रसँग मल खरिदका लागि छलफल भइरहेको बताइएको छ। नयाँ आर्थिक वर्षको कारोबारको पहिलो दिन शेयर बजार सामान्य अङ्कले बढेको छ। चालु आर्थिक वर्षको अन्तिम दिन 7.93 अङ्कले बढेको बजार आज 1.93 अङ्कले बढेर 2011.39 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.2 अङ्कले बढेर 385.93 बिन्दुमा पुगेको छ। आज शेयर कारोबारमा सुरुवाती समयमा उतार चढाव भए पनि बजार स्थिर देखिएको हो। कुल कारोबारमा आएका 210 वटा कम्पनीको 30,45,889 किता शेयर खरिद बिक्री हुँदा 1,23,24,00,000 भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनबाट 5,000 बढी बालबालिका सहित 30,000 युक्रेनीलाई आफ्नो देशमा लगेको दावी गरेको छ। रुसी राष्ट्रिय सुरक्षा नियन्त्रण केन्द्रले युक्रेनका अधिकारीहरूको संलग्नता बिना नै उनीहरूलाई रुसमा स्थानान्तरण गरिएको दावी गरेको अल जजिराले जनाएको छ। पछिल्लो 24 घण्टाको अवधिमा 28,424 युक्रेनी नागरिकलाई रुसले लगेको बताइएको छ। डनबस क्षेत्र सहित युक्रेनका जोखिमपूर्ण क्षेत्रबाट ती मानिसलाई रुसमा सारिएको हो। युक्रेनका अधिकारीहरूले भने रुसले ती नागरिक जबरजस्ती लगेको बताएका छन्। रुसको पछिल्लो कदमको पश्चिमा देशहरूले पनि विरोध गरिरहेका छन्। सबैभन्दा बढी युक्रेनबाट पोल्यान्डमा जाने युक्रेनीहरू बढिरहेका छन्। त्यस्तै हङ्गेरी, रोमानिया, माल्डोभा र बेलारुसमा पनि युक्रेनी शरण लिन पुगेका छन्। हाइटीको राजधानी पोर्टो प्रिन्सको साइड सोलेलमा सशस्त्र समूह बीचको झडपका क्रममा 234 जनाको मृत्यु भएको छ। सयौंको संख्यामा घाइते भएका छन्। सशस्त्र समूहको नियन्त्रणमा रहेको सो क्षेत्रमा झण्डै 3 लाख मानिस फसिरहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। स्वास्थ्यकर्मी तथा उद्धारकर्ताले प्राथमिक उपचार प्रदान गर्न तथा घाइतेलाई बाहिर निकाल्न पहल गरे पनि सो सफल नभएको राष्ट्रसङ्घले जनाएको छ। अब खेल प्रसङ्ग। नेपालले आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा घरेलु टोली स्कटल्यान्ड सामु 129 रनको सामान्य लक्ष्य पेश गरेको छ। टेटबोल्ड ग्लासगोमा स्कटल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले 35.5 ओभरमा अल आउट हुँदै 128 रन जोड्यो। नेपालका आसिफ शेखले सर्वाधिक 40 रन जोड्नु बाहेक अन्य ब्याट्सम्यानले राम्रो स्कोर गर्न सकेनन्। स्कटल्यान्डका हमजा ताहिरले 4 विकेट लिए। यस्तै मार्क वाटले 3, गेभिन मेनले 2 तथा क्रिस्टोफर मैकब्राइडले 1 विकेट हात पारे। घरेलु टोली स्कटल्यान्ड अहिले जवाफी ब्याटिङमा छ। दुवै टोली जित निकाल्दै सिरिजको सुखद अन्त्य गर्न चाहन्छन्। लिग 2 को अङ्क तालिकामा नेपाल 19 खेलबाट 17 अङ्क जोडेर 6औं स्थानमा छ। स्कटल्यान्ड 23 खेलबाट 32 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। यसैबीच तीव्र गतिका बलर किशोर महतोले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका छन्। यो सँगै एक दिवसीय अन्तर्राष्ट्रिय डेब्यू गर्ने किशोर नेपालका 34औं खेलाडी बनेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको दोस्रो कार्यकारिणी समितिको बैठक भोलि बस्दैछ। बैठक ललितपुरको 7 बाटो स्थित एन्फा मुख्यालयमा दिउँसो 3 बजे बस्नेछ। कार्य समिति बैठकमा विभिन्न एजेन्डामाथि छलफल हुने बताइएको छ। नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप र नेपाल सुपर लिग एनएसएल मुख्य एजेन्डाको रूपमा रहेको छ। अघिल्लो कार्य समितिले एनएसएल आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्ट एन्ड इभेन्ट कम्पनीलाई आगामी भदौ 25 देखि कार्तिक 5 गतेसम्म दोस्रो संस्करण आयोजनाको स्वीकृति दिएको थियो। हस्तै नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन
बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।